दर्शक भिन्न दिखेर हामी यो रत्न रोडको यो कालोपत्री भएको ठाउँमा उपस्थित भएका छौं र यहाँ चाहिँ स्थलगत रूपमा निरीक्षण गर्नका लागि वडा नम्बर 2 का अध्यक्ष रमेश राईज्यू पनि यहाँ स्वयं उपस्थित हुनु भएको छ र उहाँले चाहिँ यतिखेर यहाँको क्वालिटी कन्ट्रोल हेरिरहनु भएको छ र यहाँ विभिन्न ठाउँहरुमा ठेकेदारहरुले चाहिँ गडबडी गर्ने र क्वालिटीको रोड नबनाउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आज धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रमेश राई स्वयं यहाँ उपस्थित भएर यहाँको स्थलगत रूपमा निरीक्षण गरिरहनु भएको छ र पक्कै पनि उहाँले निरीक्षण गरिरहँदाखेरि यो रोड पक्कै पनि एकदमै गुणस्तरको रोड बन्ने छ अध्यक्ष ज्यू नमस्कार नमस्कार यहाँ आज कालोपत्रे भयो हैन केही दिन अगाडि चाहिँ यो काम रोकिएको थियो किन रोकियो त्यो अलिकति भनिदिनुस् न हैन रोकिएको हैन के हजुर हजुर यो व्यापारिक पक्षबाट चाहिँ हजुर यो चाहिँ यो बाटोहरुलाई चाहिँ यो जुन यो भलाईहरु गरे चाहिँ के गरेको थियो यसलाई सुक्नु पर्ने यसलाई चाहिँ पर्खिनु पर्ने भएको हुनाले चाहिँ रोकेको जस्तो दिएको हो हजुर तर एउटा व्यापारिक पक्षबाट चाहिँ त्यसलाई रोकेको नभनु आज काम तपाईले देखिहाल्नु भएको छ हजुर हजुर अरु ठाउँमा भन्दा पनि काम चाहिँ राम्रो भएको छ रोकेको हैन यो काम कहिलेबाट सुरु भयो र आज यो कालोपत्रे भएको भइरहेको छ आज माघ हैन हजुर आज माघ 17 गते माघ 17 गते हामीले करिब करिब पुस महिनामा
पुष महिनाको सायद दुई तीन गते देखि हामीले काम सुरु गरे लगभग डेढ महिनामा कालो पत्र भयो है यसको अनुमानित लागत के कति छ र यो कहाँको बजेट हो कसरी भइरा छ अलिकति भन्दिनुस् न यो चाहिँ हाम्रो कुनै वडाको बजेट पनि होइन हजुर हजुर यो चाहिँ तपाईको चाहिँ सडक बोर्ड बाट चाहिँ हजुर यो रत्न रोडको बाटोको चाहिँ टेन्डर गरेको हुँदाखेरि सडक बोर्ड अन्तर्गत बाट यो काम गरेको हजुर हैन यसमा हाम्रो कुनै लगानी पनि छैन तर हाम्रो वडाको हिसाबले काम राम्रो हुन्छ कि हुँदैन काम राम्रो भएन भने रोक्नु पर्यो पर्यो हैन यदि गर्दा त्यो लगानी हाम्रो छ यहाँ राम्रो बनाउनको निम्ति र अर्को कुरा हामीले चाहिँ यो बिजुलीको पोलको तारहरू र यहाँ चाहिँ बिजुलीको पोलको तारमा हाम्रो लगानी छ हजुर हजुर यहाँको करिब करिब हामीले यो बिजुली पोल तार बनाउनुको निम्ति 4.5 लाख 5 लाख रुपियाँ त्यहाँ लगानी गऱ्यौँ वडाको पनि त्यहाँ 1.5 लाख रुपियाँ लगानी छ अनि यो भुइँमुनि पनि चाहिँ हामीले चाहिँ पानीको च्याम्बरहरू जुन बनाएको छौँ यहाँ पनि चाहिँ धरान उपमा नगरपालिकाको तर्फबाट पनि चाहिँ हजुर पानीको पाइपहरू बिछाउने कामहरू भएको छ त्यो पनि झन्डै 4-5 लाख रुपियाँ सहयोग गरिएको छ हजुर हजुर अनि यो च्याम्बर बनाउँदाखेरि चाहिँ हाम्रो केही लगानीहरू भएको छ अब हाम्रो वडाको लगानी भनेको चाहिँ यो अहिले स्ल्याबहरू जुन छ हजुर हजुर भत्केको टुटेको बिग्रेको स्ल्याबहरू बनाउने त्यसमा पनि हाम्रो 3.5 लाख रुपियाँ चाहिँ हजुर वडाबाट चाहिँ लगानी छ तर यो सडक निर्माणको निम्ति चाहिँ यो चाहिँ सडक बोर्डबाटै तपाईँको चाहिँ टेन्डर पारेर चाहिँ ल्याएको हुँदाखेरि चाहिँ हाम्रो यसमा लगानी छ तर हाम्रो यहाँ अधिकार चाहिँ छ राम्रोसँग चाहिँ हेर्ने तपाईँ आज स्थलगत रूपमा यहाँ निरीक्षणै गर्न आउनु भएको छ के यो क्वालिटी कन्ट्रोलकै लागि हो क्वालिटीको लागि नै हो यो ठेकदारहरूले बिगार्छन् कि भन्ने ले तपाईँ आफै स्वयमै यहाँ उपस्थित हुनुभएको छ है यो 40 mmको चाहिँ अक्सपोलको चाहिँ तपाईँको नापेर हेर्नुपर्ने हुन्छ सबै कुरो हजुर हजुर बाङ्गो टिङ कता छ खाडल फुल छ कि होइन यो कुरोहरू चाहिँ हामीले हेर्नु जरुरत छ हजुर हजुर भोलि गएर बाटो बनाइसकेपछि चाहिँ नमस्कार बाटो बनाइसकेपछि चाहिँ राम्रो होस् भन्ने हिसाबले हामीले हेर्नुपर्ने आवश्यक छ र राम्रै भइरहेछ राम्रै भइरहेको छ है अनि यो साइड साइडमा हामी देखिरहेछौँ होइन यहाँ चाहिँ अब यहाँ चाहिँ कालो पत्रे भयो यति चाहिँ होइन यति चाहिँ अब यहाँ चाहिँ अब त्यतिकै छोडिएको छ यो के को लागि यो चाहिँ अलिकति यो रत्न रोडको बाटो चाहिँ बडो साँगुरो टाइपको भएको हुँदाखेरि हजुर हजुर यो पानीको च्याम्बरहरू पनि यहाँ रहेको हुँदाखेरि हजुर रोलर कुदाउनु अप्ठ्यारो भयो हजुर त्यसले गर्दाखेरि हामीले 2 फिटको भाग छोडेर चाहिँ यहाँ चाहिँ धरान उपमहानगरपालिकासँगै सल्लाह गरेर चाहिँ यो चाहिँ 2 फिटको ढलाइ गरेर चाहिँ हामी लान्छौँ यसलाई हजुर हजुर ढलाइ गरेर लाँदाखेरि चाहिँ च्याम्बरहरू पनि जोगिने हजुर होइन तपाईँको चाहिँ राम्रोसँगले चाहिँ यसको फिनिसिङ पनि हुने कारणले गर्दाखेरि चाहिँ हामीले यो अघि पनि मैले भने रोलर कुद्ने ठाउँ नभएको हुनाले हामी यति भाग चाहिँ ढलाइ गरेर हामी लान्छौँ ढलाइ गरेर यो जस पछि पाइपहरू निकाल्नु पऱ्यो भने पनि यता छुनु पऱ्यो नि यताबाटै काम हुने भयो है सजिलै हुने भयो त्यही पनि त्यो गर्दाखेरि त्यो गर्नु पऱ्यो अवस्था आयो भने यहाँको स्थानीयवासी चाहिँ कतिको खुसी छन् के छन् अब त्यो चाहिँ अब स्थानीयवासीलाई नै अब सोध्नु होइन तपाईँलाई वडा चाहिँ एउटा वडाको प्रतिनिधि भएको हिसाबले पनि अलिकति 8-10 वर्ष चाहिँ यस्तो अवस्थाको बाटो त्यो हजुर हजुर देख्नै भएको हजुर हजुर यहाँ पोलको अवस्थाहरू तारको अवस्थाहरू सबै लकरममा झरेको अवस्था थियो खाल्टायो धुकी थियो हजुर यो रत्न रोडको बाटो सुनखानीमा होइन अब मैले के भनेर अब त्यो हिजोको दिनलाई हेरेर मैले धरानवासीहरू अब यो नयाँ बाटो बनेर आउँदाखेरि सायद मैले बोल्नुभन्दा पनि कामले नै देखाइसक्यो कामले देखाइसक्यो हुन्छ बडा यो सडक चाहिँ निकै नै व्यस्त रहने सडकमध्ये एक हो यहाँ चाहिँ एकदमै पार्किङको कारणले गर्दाखेरि पनि यो एकदमै व्यस्त रहने गर्थ्यो र आज चाहिँ फाइनली यहाँ खाल्टाखुल्टीहरू पनि एकदमै भएको कारणले गर्दाखेरि पनि यो सडकमा एकदमै अवरुद्ध हुने काम विगतको समयमा भइ नै रहेको थियो र अब चाहिँ यो कालोपत्री भइसकेपछि यसलाई केही व्यवस्थापन अझै थप गरेर यसको पार्किङको व्यवस्थापन अझै मजाले गर्न सक्यो भने यो ठाउँमा चाहिँ निकै नै जुन समस्याहरू उत्पन्न भएको थियो त्यो समस्याहरूबाट चाहिँ हल पाइनेछ
Sir, namaskar. Sir, namaskar. Namaste. Hajur, kasto bhanna? Ma Bangalore Vishwakarma. Hajur. Jon Gold Shopko director, manager plus Saraswati Shishu Niketan English College ko director. यो अहिले हामीले देखिरहेका यो रत्न रोडको सडक छ नि जुन यो चाहिँ विगतको समयमा एकदमै अस्तव्यस्त रहने सडक मध्ये एक हो हैन यहाँ चाहिँ एकदमै धेरै नै अस्तव्यस्त रहन्थ्यो अहिले त्यो समस्या कतिको हल भएको छ अहिले त आज कालो पत्र पनि भयो हैन कतिको समस्या हल भएको पाउनु भएको छ अब यसमा हामीले केही भन्न 15 देखि 20 दिन महिना दिन सम्म हामीले धुलो धुवा बाट हामी यहाँ गुज्रिरहेका छौ हाम्रो दोकान पनि लगभग मेरो त भनेको पनि थिएन हजुर हजुर समस्याले गर्दाखेरि तर अब यो जुन सडकको निर्माण मैले विगतको बाटोमा पनि भनेको थिएँ दुई तर्फ गतिमा काम भइरहेको छ अलिकति ढिला सुस्ती हुनको कारण चाहिँ यहाँ पाइपलाइन विस्तार हजुर हजुर बिजुलीको पोलहरू चेन्ज प्लस अरू वायरहरू बिजुलीको तारमा कानको वायरहरू चाहिँ चेन्ज गरिरहेको छ किनकि यो ठाउँमा बढी मात्रामा जङ्गली जनावरमा बाँदरहरू हिँडेर उनीहरूको चाहिँ असामयिक निधन पनि भएको र जङ्गली जन्तुहरूको पनि करेन्टबाट प्रभाव भएर यो लाइन चेन्ज गर्ने काम भएको कारणले अरू कुनै राम्रो चुनौ घुमिरहेका नेटहरू होइन यता चाहिँ के अरे त्यो तारहरू पनि व्यवस्थित गर्नुपर्ने भएको कारण अलिकति समय त लाग्यो तर पनि यसलाई क्षुद्र गतिकै रूपमा काम भएको भने हामीले लिएका छौँ र अहिले यस वाडाका वडाध्यक्ष श्री रमेश कुमार राईज्यूको समर्थनमा जुन काम सम्पन्न हुन गइरहेको छ यसमा कागज उठ्यो छ आश पनि छ मानिसले देख्दाखेरि के हुन्छ भने तर लेमेनले गर्ने कुरा के भन्दाखेरि कुरा कहाँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन उनीहरूले जे पायो त्यही कुराहरू चाहिँ अब सामाजिक सञ्जालमा त्यसरी गर्ने गरिरहेको छ तर त्यो लेभलमा हामीले हुँदैन संरचनाका कुराहरूमा पुरस्कारका कुराहरू आउँछ धेरै कुराहरू म्यानेजमेन्ट गर्दै जानुपर्ने हुन्छ आर्ट मानव मेसिनरी सबै कुराको भौतिक सुविधाहरू छ त्यो भन्दाखेरि एडजस्टमेन्ट गर्दै जानुपर्ने हुनाले अलिकति समय त लाग्छ तर अहिलेको जुन गतिमा काम भएर सम्पन्न हुन गइरहेको छ यो चाहिँ अत्यन्तै सराहनीय गुणस्तरीय र एउटा विकासको एउटा कोशी ढुङ्गाको रूपमा अब हाम्रो वर्तमान वडाध्यक्ष रमेश कुमार राईजीको काम मेरो विचारमा के हो फिटनेस पनि अलिकति राम्रो छ क्वालिटी पनि राम्रो देखिरहेको छु हुन त यो बाटो सम्भवत 30 फुटै जति हुनुपर्ने हो तर 30 फुटै बाटोमै अब यो काम भएर राम्रो छैन भनिया छ ओभरले पनि भइराखेका छ तथापि पनि यसको गुणस्तर हेर्दाखेरि क्वालिटी हेर्दाखेरि कामको एउटा गति हेर्दाखेरि दुरुस्त तरिकाले भइराखेका छ र यहाँ हेर्दाखेरि कसो आभास के हुन्छ भने धरान नगरपालिकाका वडा अध्यक्षहरूमध्येमा रमेश राईज्यूको समृद्धमा भइरहेको काम अलिकति फास्ट भएको अलिक दुरुस्त दुरुस्त भएको हो कि भन्ने हामीलाई एउटा आभास पनि दिएको छ अनुभव पनि दिएको छ र यसलाई हामीले कसैलाई भुलाउनु पर्ने अवस्था पनि छैन डोमिनेट गर्नुपर्ने अवस्था पनि छैन जे देखेको हो त्यो कुरा बोल्नुपर्छ सत्य छ यसलाई मैले भनेको छु कति साथीहरूले हिजोको अन्तर्वार्ता मैले तपाईँलाई दिइराख्दाखेरि है खै त तपाईँले दुध गतिमा हुनु भयो आज भन्नुभएको थियो भने मैले उहाँलाई सम्झाउँथेँ पाइपलाइन विस्तार भइरहेछ इलेक्ट्रिक पोलहरू विस्तार भइराखेको छ अनि अब ड्रेनेजहरूको काम भइराखेको छ नाङ्गा तारहरू हटाएर चाहिँ त्यो करेन्ट प्रुफ वायरहरू चेन्ज भइराखेको छ अनि यहाँबाट चाहिँ भइरहेका भौतिक संरचना नेटका तारहरू वाइफाईका तारहरू अथवा त्यहाँनिर अन्य टेलिभिजन केबलका तारहरूलाई यहाँ ताङ्गाङ किन्नु भएकोलाई व्यवस्थित गर्नुपर्ने समय लाग्यो त्यसले अलिकति समय त लिएको छ तर त्यसले अहिले सहरको सौन्दर्यता बाटोको सौन्दर्यता र यहाँको चाहिँ अष्टवेष्टलाई दूर गर्दैन तर समस्या प्रकारको एउटा विकासको एउटा संरचना इन्फ्रास्ट्रक्चर मध्ये एउटा आधार संरचना मध्ये एउटा राम्रो भएको छ र यसलाई अब मैले यही च्यानल मार्फत म के भन्न चाहन्छु भने भरिसकै यो बाटो जाने मात्रै या आउने मात्रै वान वे भयो भने अझै बेटर त्यो त बेटर हुन्छ किनकि यसको माथिल्लोपट्टि अर्को गीता मन्दिर लाइनमा पनि एउटा बाटो छ र यो तल्लोपट्टि छ अथवा यतातर्फी बाटो बनाइयो भने अझै व्यवस्थित हुन्छ किनभने यो रत्न धरानकै एउटा बिजी उत्तरी लाइन पछाडिको देशी लाइन पछाडिको अत्यन्त बिजी रोड हो र यो रोड त एउटा कन्जेस्टेड भएको कारणले गर्दाखेरि वान वे गऱ्यो भने अझै राम्रो हुन्छ यो कुरा पनि वडा अध्यक्ष
Kami juga punya kisah yang